Why HBK Public Speaking Training? किनकि हामी दिन्छौं हाई क्वालिटी स्ट्रक्चर्ड डिसिप्लिन पर्फर्मेन्स ग्यारेन्टेड ट्रेनिङ। के सिकाइन्छ त? इफेक्टिभ कम्युनिकेसन र पब्लिक स्पिकिङ स्किल, कन्फिडेन्स बिल्डअप गर्ने एक्सरसाइजेस, कन्सन्ट्रेसन पावर डेभलप गर्ने मेडिटेसन टेक्निक, 90% प्र्याक्टिकल टेक्निकल साइकोलोजिकल ट्रेनिङ मेथड्स, नन भर्बल कम्युनिकेसनको प्र्याक्टिसेस, पर्सनालिटी डेभलपमेन्टको पनि प्र्याक्टिस हुन्छ। यसका साथै नीफको ट्रेनिङ हल हाइली इक्विप्ड र अक्युस्टिक छ, कम्फर्टेबल र प्रोफेसनल लर्निङ इन्भाइरोमेन्ट छ। अर्को महत्त्वपूर्ण कुरा, 25 वर्षभन्दा बढी लामो अनुभवी प्रशिक्षक एचबी कटवाल सरले यो ट्रेनिङ प्रदान गर्नुहुन्छ। के तपाईले कन्फिडेन्स बढाउनको लागि इन्भेस्ट गर्नु अगाडि आफूले गरेको लगानी सही ठाउँमा छ कि छैन भनेर सोच्नु भएको छ? साँच्चीकै तपाई कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ भने त्यसको उत्तम विकल्प हो एचबीके पब्लिक स्पिकिङ ट्रेनिङ इन नीफ। एचबीके पब्लिक स्पिकिङ ट्रेनिङको नयाँ सेसन सुरु हुँदैछ जनवरी 5 तारिक 2026बाट अर्थात् पुस 21 गतेबाट। कोर्स डिटेल र रजिस्ट्रेसनको लागि सम्पर्क नम्बर 9860 31 23 93, वेबसाइट www.neef.edu.np।